वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। गएको हप्ता हामीले प्रकाशको पुस्तक 17 अध्यायबाट अध्ययन गरेका थियौं, जहाँ हामीले विश्वव्यापी धार्मिक प्रणालीको अन्तको बारेमा अध्ययन गरेका थियौं र त्यसैलाई निरन्तरता दिँदै आज हामी प्रकाशको पुस्तक 18बाट अध्ययन अगाडि बढाउनेछौं, जहाँ हामी विश्वव्यापी व्यापारिक प्रणालीको अन्तको बारेमा पाउँदछौं। धेरै टिप्पणीकारहरू प्रकाशको पुस्तक 17 र 18 अध्यायले एउटै कुरा अर्थात् बेबिलोनको विनाशलाई बयान गर्दछ भनेर विश्वास गर्दछन्। अध्याय 17 को धार्मिक बेबिलोन संकष्टको 7 वर्षको मध्य भागमा न्याय गरिनेछ। 18 अध्यायको व्यापारिक बेबिलोन संकष्टको 7 वर्षको अन्तमा न्याय गरिनेछ। अन्ततः व्यापारिक संसारलाई पनि परमेश्वरले बेबिलोनद्वारा संकेत गर्नुभएको हामी पाउँदछौं। बेबिलोन जलप्रलय पछाडि मानिसले स्थापना गरेको संसारको पहिलो महान साम्राज्य थियो। नोआको छोरा सेम बेबिलोनी समथर भूभागमा बसोबास गरे र त्यहीँबाट संसारको साम्राज्यहरू शुरू भए। बेबिलोन संसारमा शैतानको कामलाई प्रतिनिधित्व गर्ने धार्मिक र व्यापारिक साम्राज्य हो। बेबिलोनले सामूहिक हिसाबले यस्तो संसारलाई प्रतिनिधित्व गर्दछ जसको विरुद्धमा परमेश्वरले ईसाईहरूलाई चेतावनी दिनुहुन्छ। अहिलेको वर्तमान संसारमा विश्वव्यापी आर्थिक प्रणाली, विश्वव्यापी राजनैतिक प्रणाली र विश्वव्यापी धार्मिक प्रणालीमा ठूलो जोड दिएको पाइन्छ र यी कुराहरू अझै अघि बढ्दै नै जानेछन्। संसारको शासनलाई ख्रिस्ट विरोधीले अघि बढाउनेछ र जसै राजनैतिक र व्यावसायिक चासोका विषयहरू एकैसाथ मिल्नेछन्, तब ख्रिस्ट विरोधीले विश्वको आर्थिक प्रणालीमाथि अधीन प्राप्त गर्नेछ। त्यसबेला कुनै पनि मानिसले ख्रिस्ट विरोधीको छाप बिना किनबेच गर्न पाउने छैन। प्रकाशको पुस्तक 17 अध्यायमा संसारको धार्मिक प्रणालीको विनाश भएको हामीले देख्यौं। रहस्य बेबिलोन भनेर त्यहाँनिर बताएको हामी पाउँदछौं। प्रकाश 18 अध्यायमा हामी व्यापारिक बेबिलोनको पनि विनाश देख्दछौं। धार्मिक बेबिलोनको केन्द्र अर्थात् मुख्यालय रोम देखिएको भए तापनि धर्मशास्त्रले व्यापारिक बेबिलोनको स्थानको बारेमा चाहिँ एक रहस्य नै छोडिराख्दछ। प्राचीन समयमा राजनीतिक र व्यापारिक चासोका बीचमा एक विशेष प्रकारको भिन्नता हुन्थे। राजाहरूले व्यापारीहरूबाट टाढै रहेर शासन गर्दथे, तर आज व्यापारीहरूका ती व्यापारिक क्षेत्रहरू र राजनैतिक शक्तिहरू बीचमा विवाह बन्धनमा बाँधिएको जस्तै सम्बन्ध कायम भएको हामी देख्दछौं। मानिसका धनले शासन गर्दछ। ठूलो व्यापारिक लाभको हिसाबले राष्ट्रहरूले लडाईँको योजना बनाउँदछन् र षड्यन्त्र रच्दछन्। मानिसहरू आज व्यापारिक प्रणालीको कारणले गर्दा शोषित भइरहेका छन्, जसको उदाहरणको रूपमा अहिले हामी कोरोना भाइरसको महामारीलाई देख्न सक्छौं, जसको कारणले गर्दा विश्वभरि विभिन्न मास्कहरूदेखि लिएर विभिन्न औषधिदेखि लिएर विभिन्न प्रकारका कुराहरू बेचबिखन गर्ने मानिसहरूलाई एउटा सिजनै चलेको जस्तो पनि हामी देख्दछौं। र हामी आज यस प्रकारको शैतानिक प्रणालीद्वारा पीड़ित भइरहेका छौं। मानव इतिहासको अन्तिम समयमा देखा पर्ने यस प्रकारको ठूलो शक्ति प्राप्त गर्ने भक्तिहीन व्यापारिक प्रणालीलाई परमेश्वरले अन्त गर्दै हुनुहुन्छ। बाबेल, जसको अर्थ भाषा खलबलिएको, आज मानिसका धर्म खलबलिएको र अल्मलिएको हामी पाउँदछौं। मानिसका राजनैतिक क्षेत्रहरूमा पनि बेमेल र अल्मलिएको कुरा हामी देख्दछौं र मानिसका व्यापारिक अर्थतन्त्र पनि निश्चय नै खलबलिएको छ। अध्याय 18 मा हामी यी सबै कुराहरूपछि संसारमा आउनेवाला विनाशको विषयमा पढ्दछौं। महान बेबिलोनी व्यापारिक प्रणालीको अन्त। महानगरी बेबिलोनीको विनाश निरन्तर अघि बढ्दछ। 17 अध्यायको 1 पददेखि लिएर 19 अध्यायको 5 पदसम्म
महावेश्यको दण्डको बारेमा प्रकाश प्रकट गर्नेछु भनेर स्वर्गदूतले 17 अध्यायको 1 पदमा यूहन्नालाई गरेको प्रतिज्ञा 18 अध्यायमा पनि विस्तार गरिएको छ। विशेष गरी यो अध्याय बेबिलोनको व्यापारिक अर्थतन्त्रसँग सम्बन्धित हुन्छ। बेबिलोनको यो दण्ड आउनुभन्दा अघि सन्तहरूलाई त्यो शहर छोड्नको लागि आह्वान गरिएको छ, नत्रता तिनीहरूले त्यसका पापसँग सहभागी हुनेछन् र त्यसले भोग्ने विपत्ति तिनीहरूले पनि भोग्नेछन् भनेर 18 अध्यायको 4 पदमा बताइएको छ। त आउनुहोस् हामी सुरु गरौं आजको हाम्रो अध्ययनलाई 1 पदबाट। त्यसपछि ठूलो अधिकार भएका अर्का स्वर्गदूत स्वर्गबाट तल आइरहेका मैले देखे, तिनको वैभवले पृथ्वी उज्यालो भयो। हामी 18 अध्यायको 1 देखि 3 पदमा हेर्छौं भने यहाँ महिमित स्वर्गदूतले दण्डको बारेमा गरेको पहिलो घोषणा देख्दछौं। हामी यहाँ देख्दछौं यी स्वर्गदूत भर्खरै परमेश्वरको उपस्थितिबाट आएका छन्, त्यसैले उनी ठूलो अधिकार र वैभवले पूर्ण देखिन्छन्। यहाँ अर्का स्वर्गदूत भन्नाले उस्तै प्रकारको स्वर्गदूत भन्ने अर्थ लाग्दछ। यी स्वर्गदूतले प्रस्तुत गर्ने कामको लागि उनलाई ठूलो अधिकारको आवश्यकता पर्यो। 2 पदमा हेरौं हामी, तिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो, पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पंक्षीको अखाडा भएको छ। महानगरी बेबिलोनको पतन भयो भनेर 14 अध्यायको 8 पद र 16 अध्यायको 19 पदमा परिचित गरिएको बेबिलोन शहरको पतनको विषयलाई 18 अध्यायको 2 पदले निरन्तरता दिएको हामी यहाँ देख्दछौं। महानगरी बेबिलोनको पतन भयो भनेर दोहोर्याइएको शब्दले संकेत गर्दछ कि यो दण्ड गम्भीर छ। परमेश्वरले बेबिलोनको दण्ड निश्चित गर्नुभएको छ र छिट्टै हुनेछ। स्वर्गदूतले भविष्यमा घट्ने घटनाको निश्चयतालाई उल्लेख गर्दै यो घटना पहिले नै घटिसकेको अर्थमा यहाँ बयान गर्दछन्। भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्माका लागि कैद र हरेक अशुद्ध तथा घृणित पंक्षीको अखाडा अर्थात पिंजडा भएको छ भनेर स्वर्गदूतले यहाँनिर बयान गर्दछन्। दुष्ट आत्माहरूको साधारण वासस्थान अतल कुण्ड हो भनेर हामी 9 अध्यायको 1 र 2 पदमा पाउँदछौं। संसारको राजनीतिसँग विवाहित भएर एकै बनेको संसारको महान व्यापारिक प्रणाली दुष्ट आत्माहरू र हरेक अशुद्ध आत्माका वासस्थान भएको छ र यो सिस्टम अर्थात यो प्रणाली पतन हुँदैछ। 3 पदमा हामी पढौं, किनकि सबै जातिले त्यसको अशुद्ध काम वासनाको मध्य पिएका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। जसै हामी यस अखण्ड व्यापारिक प्रणालीलाई विचार गर्दछौं भने यसले संसारलाई नै अधीन गरिरहेको छ र आज तपाईं र मलाई, तपाईं र मेरो जीवनलाई पनि यसले कुनै न कुनै क्षेत्रमा कुनै न कुनै अर्थमा नियन्त्रण गरिरहेको छ। राष्ट्रका कानून राजनीतिक नेताहरू र धनी व्यापारीहरूका हातमा छ। तपाईं र मेरा दैनिक उपभोग्य सामानदेखि लिएर जग्गा जमिन र व्यक्तिगत जीवनको समेत ब्याज तिर्नुपर्छ। यी सबै धेरै भन्दा धेरै पैसा कमाउनका लागि योजना गरिएका प्रणाली हुन्, ताकि धेरै पैसाका कारण तिनीहरू शक्तिशाली हुन सकुन्। बैंकदेखि सबै सरकारी कार्यालयहरूमा तपाईं र मेरा सम्पूर्ण जानकारी कैद गरेर राखिएको छ। तपाईं र मैले चलाउने मोबाइल, एटीएम कार्ड, डेबिट कार्ड लगायत भिजा कार्ड जस्ता माध्यमहरूद्वारा तपाईं र म राज्यको प्रत्यक्ष निगरानीमा छौं। हामी यो व्यापारिक प्रणालीद्वारा पीडितहरू हौं र यसको विषयमा कुनै पनि काम गर्नको लागि हामी बेसहारा छौं। यी कुराहरूका पछाडि अन्धकारको शक्तिले यसरी काम गरिरहेको छ कि यी कुराहरू हाम्रा आवश्यकताका रूपमा खडा भइसकेका छन्। संसारका यी व्यापारी मानिसहरूले मानिसका जिन्दगीसँग बाघचाल खेल्दछन्। तिनीहरूले कसैलाई पनि कुनै उत्तर दिनु आवश्यक पर्दैन। संसारमा तिनीहरू रानी झैं भएर बसेका छन् र तिनीहरूलाई कसैले हानि गर्न सक्दैन। तर परमेश्वर भन्नुहुन्छ तिनीहरूका काम अनुसार तिनीहरूलाई दोब्बर दण्ड दिइनेछ। 6 पदमा हामी 4 र 5 पद पढौं। 4 र 5 पदमा हेरेर भक्तिहीनताले व्याप्त बेबिलोनबाट
अलग्गै रहनको लागि परमेश्वरका सन्तहरूलाई यहाँनिर आह्वान गरेको हामी पाउँदछौँ। 4 पदमा हेरौं, तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिसो, त्यसबाट निस्केर आओ, नत्रता त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। परमेश्वरले यहाँ स्वर्गबाट आएको आवाजद्वारा आफ्ना मानिसहरूलाई, संकष्टका बेलाका यहुदीहरूका राष्ट्रलाई यस बर्बाद व्यापारिक प्रणालीले विनाशको अन्तिम घडीबाट बाहिर आउनलाई चेतावनी दिँदै हुनुहुन्छ। त्यस प्रणालीसँग संसर्ग गर्नुको अर्थ त्यसको विपत्तिमा पनि सहभागी हुनु हो। त्यसले भोग्न लागेको विपत्तिबाट बचाउनलाई परमेश्वरले आफ्ना मानिसहरूलाई बाहिर बोलाउँदै हुनुहुन्छ। जसरी लोत र उनका परिवारलाई सदोम र गमोरालाई विनाश गर्नुभन्दा अगाडि बाहिर निकाल्नुभयो, त्यसै गरी परमेश्वरले संकष्टका बेलाका ती मानिसहरूलाई पनि त्यस प्रणालीबाट, त्यस बर्बादीबाट बाहिर निक्लनलाई उहाँले आह्वान गर्दै हुनुहुन्छ। हामी 5 पदलाई पढौं, किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। बाबेलको धराहरा झैं व्यापारिक बेबिलोनका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन् र परमेश्वरले त्यसका अधर्महरू सम्झनु भएको छ। यो भौतिकवादी संसारको गन्तव्य यस्तै नै हुनेछ। तर उहाँमाथि विश्वास गर्ने विश्वासीहरूलाई हिब्रूको पुस्तक 8 अध्यायको 12 पदमा परमेश्वर भन्नुहुन्छ, तिनीहरूका पाप म फेरि कहिल्यै सम्झने छैन। कति महान प्रेम परमेश्वरले आफ्ना जनहरूलाई गर्नुहुन्छ। जसले उहाँमाथि विश्वास गर्छ तिनीहरूका पापलाई उहाँ कहिले पनि सम्झने छैन भनेर भन्नुहुन्छ। मात्र तपाईले र मैले साँचो रूपमा उहाँमा चाहिँ विश्वास गर्नु पर्यो। हामी 6 देखि 8 पदमा हेर्छौं भनेर बेबिलोनी व्यापारिक प्रणालीको दण्डमा पर्नेहरूका अन्त्यको भविष्यवाणी गरिएको छ। 6 पदमा हामी हेर्यौं, त्यसले जे गरेकी थिए त्यही त्यसलाई देऊ, त्यसले गरेका कामको दोब्बर त्यसलाई फर्काइदेऊ, त्यसले प्यालामा जे भरेकी थिए त्यसको दोब्बर कडा हुने गरी त्यसलाई देऊ। 7 पदमा, त्यसले जति गौरव र सुख विलास गरेकी थिए त्यत्तिकै त्यसलाई यातना र शोक देऊ, किनकि त्यसले मनमा भन्दछे, महानगरी भएर म बसेको छु, म विधवा होइन, मैले कहिल्यै शोक गर्नुपर्ने छैन। परमेश्वरले बेबिलोनले पाउनुपर्ने उचित दण्ड दिनुहुनेछ। पुरानो नियममा यदि कसैले चोरी गरेको खण्डमा त्यसले 2 गुणा तिर्नु पर्थ्यो। हुनसक्छ बेबिलोनले बेइमानीसित कमाएको धनको बदला उसले 2 गुणा दण्ड भोग्नु पर्नेछ, किनकि त्यसले आफैमा गौरव र सुख विलास गरेकी थिए र म विधवा होइन, मैले कहिल्यै शोक गर्नुपर्ने छैन भनेर घमण्ड गरेकी थिए। यी सबै संसारिकपन र भौतिकवादीका चरित्रहरू हुन्। अन्याय र अनैतिक कार्य गरेर संसारलाई भ्रष्ट र परमेश्वरदेखि टाढा लैजाने सबै प्रणाली, शक्ति र मानिसहरूलाई परमेश्वरले तिनीहरूले पाउनुपर्ने उचित दण्ड एक दिन अवश्य दिनुहुनेछ। 8 पदमा हामी पढौं, यसकारण एकै दिनमा त्यसमाथि विपत्ति आउनेछन्, मृत्यु, शोक र अनिकाल, आगोले त्यो भस्म पारिनेछ, किनकि त्यसको इन्साफ गर्नुहुने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। व्यापारिक बेबिलोनको विनाश 81 र एकै घण्टामा संसारका व्यापारिक केन्द्रहरू, मुख्यालयहरू आगोले भस्म पारिनेछ। शैतानले उसको पतनको समयदेखि सधैँ नै विभिन्न भक्तिहीन अनैतिक युक्तिहरूद्वारा संसारलाई भ्रष्ट पारेर मानिस जातिलाई परमेश्वरको विरुद्धमा खडा गरि नै रहेको छ। तर परमेश्वरले उसका सम्पूर्ण युक्तिहरूलाई एक दिन नष्ट गर्नुहुनेछ। हामी 9 देखि मास्टर हेर्दै जाउँ। जब हामी 9 देखि 19 पदमा हेर्छौं भने बेबिलोनको विनाशबाट प्रभावित भएकाहरूद्वारा बेबिलोनको दण्डमा बिलौना गरेको कुरा हामी पाउँछौं, जहाँ हामी 3 प्रकारका व्यक्तिका समूहहरू पाउँछौं। एउटा राजाहरू, अर्को व्यापारीहरू र अर्को चाहिँ यी व्यापारको क्षेत्रमा लाग्ने समुद्री क्षेत्रहरूबाट भएर काम गर्नेहरूको बिलौना हामी त्यहाँ देख्दछौं। 9 पदमा हेरौं, त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्। 10 पदमा हेरौं, त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भन्नेछन्, हाय हाय त महानगरी, त शक्तिशाली बेबिलोन, एकै छिनमा अर्थात् एकै घण्टामा नै तेरो दण्ड तमाथि पर्यो। संसारका शासकहरूले जब त्यस व्यापारिक प्रणालीको विनाश भएको देख्दछन्
तब तिनीहरूले बिलौना गर्नेछन्, किनभने त्यस प्रणालीले नै तिनीहरूलाई थामिरहेको हुनेछ र तिनीहरूलाई विलासिताको जीवन जिउनको लागि सक्षम बनाएको हुनेछ। त्यससँग व्यभिचार गर्ने भन्नाले त्यस प्रणालीसँगको सुख विलासमा सहभागी हुनु हो। स्पष्ट रूपमा त्यसबेला शहरको विनाशको मुख्य कारण आगो हुनेछ। त्यो जलेको धुवाँ त्यस शहरको पतनको प्रमाण हो। त्यही धुवाँले त्यस समयका शासकहरूलाई दुखित तुल्याउनेछ। बेबिलोन एकैछिनमा अर्थात एकै घण्टामा पतन हुनेछ। राजाहरूले तिनीहरूको शक्ति एक्कासी गुमाएको कारणले गर्दा तिनीहरू विलाप गर्नेछन्। यी राजाहरू स्थानीय शासकहरू हुन् जसले त्यस व्यापारिक प्रणाली बेबिलोनको समृद्धि र शक्तिबाट लाभ उठाएका हुन्छन्। यी राजाहरू 17 अध्यायको 16 पदमा धार्मिक प्रणालीको मुख्यालयलाई विनाश गर्ने 10 राजाहरू होइनन्। तिनीहरूलाई दिइने दण्ड दोब्बर गराइनुले तिनीहरूको दुःख कति ठूलो हुनेछ भन्ने कुरालाई यसले संकेत गर्दछ। यो शहर अर्थात यो प्रणाली निकै बलियो थियो, तर त्यसलाई न्याय गर्ने र दण्ड दिने परमेश्वर झनै शक्तिशाली हुनुहुन्छ। 11 पद, पृथ्वीका व्यापारीहरू त्यसको निम्ति रुनेछन् र बिलौना गर्नेछन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिल्यै किन्दैनन्। 12 पद, अर्थात सुन, चाँदी, रत्न, मोती र मलमलका कपडाहरू, बैजनी कपडा, रेशम र चहकिलो रातो रङका कपडाहरू र सबै किसिमका सुगन्धित काठ, हरेक किसिमका हस्तीहाटका सामग्रीहरू र हरेक बहुमूल्य काठ, काँसा, फलाम र सिंगमरमरका पात्रहरू। याकुब 5 अध्यायको 1 पदले भन्छ, धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रो र विलाप गर। 3 पदले भन्छ, तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूका विरुद्धमा साक्षी हुनेछ। सुन, चाँदी र मोती, मलमलका कपडाहरू यस सूचीमा भएका सबै विलासिताका कुराहरू हुन्, दैनिक आवश्यकताका कुराहरू होइनन्। र यो कुरा स्पष्ट छ कि यी बिलौनाहरू सबै आफूतिर केन्द्रित छन्, किनभने कसैले पनि तिनीहरूका व्यापारका माल सामान फेरि कहिल्यै किन्दैनन्। हामी 13 पदमा पढौं, र दालचिनी, मसला, सुगन्धित धूप, मुर्र, सेतो धूप, मध्य, तेल, मसिनो पिठो, गहुँ, गाई भैँसी, भेडाहरू, घोडाहरू र रथहरू, कमारा कमारीहरू अर्थात मानिसका आत्माहरू। व्यापारिक बेबिलोन प्रणालीको विनाशको परिणामले गर्दा व्यापारीहरूले सामानहरू किनबेच गर्न सक्ने छैनन्। यस विनाशको कारणले गर्दा ग्राहकहरू र नाफामा भएको तिनीहरूको घाटामाथि तिनीहरू दुखित भए, किनभने यो शहर आफैमा एक खजाना थियो र यसको विनाशमा तिनीहरूले अफसोस गरे। यहाँको सन्दर्भलाई विचार गर्दा राजाहरू र समुद्री क्षेत्रका मानिसहरूका भन्दा व्यापारीहरूका बिलौना अझ ठूलो देखिन्छ, किनभने तिनीहरूको नोक्सान बढी छ। तिनीहरू आफ्ना ग्राहकहरू गुमाएकोमा शोक व्यक्त गर्छन्, तर तिनीहरूले पहिला पशुको छाप नहुने कसैको पनि किनबेच गर्ने अधिकार इन्कार गरेका थिए र तिनीहरूलाई किनबेच गर्न दिएका थिएनन्। यहाँ 13 पदको तल्लो खण्डमा हामी पाउँछौं, कमारा कमारीहरू अर्थात मानिसहरूका आत्माहरू फेरि कहिले किन्निँदैनन् भनेर यहाँनिर उल्लेख गरेको हामी पाउँदछौं। व्यापारिक बेबिलोनले अर्थात संसारको व्यापारिक प्रणालीले अन्य मानिसहरूलाई निर्दयता साथ प्रयोग गर्दै आएका हामी पाउँदछौं। जब हामी वर्तमान समयका व्यापक मानव बेचबिखन, वेश्यावृत्ति र अश्लीलतालाई विचार गर्छौं भने यहाँ बयान गरिएको कुरा भन्दा खासै फरक र कम हामी देख्दैनौं। संसारका ठूला मानिसहरूले तिनीहरूका अधीनमा आएका कमजोर र निस्सहाय केटाकेटीहरूलाई प्रयोग गर्ने र तिनीहरूका आत्मा र शरीर दुवैलाई नाश गर्ने काम पनि गरिरहेका हामी प्रशस्त मात्रामा पाउँदछौं। बेबिलोन वेश्याहरूकी आमा हो, आत्मिक र शारीरिक दुवै अर्थमा, र अन्तका दिनमा सबै प्रकारका व्यभिचारले व्याप्त हुनेछ, जुन अहिलेकै समयमा पनि हामी देख्दैछौं। तर परमेश्वरको दण्ड यस प्रकारका घृणित कुराहरूमा अन्तिम पटक पूर्ण रूपमा र एक्कासी आउनेछ। 14 पदमा हामी पढौं, तिनीहरूले भन्नेछन्, ए बेबिलोन, तेरो मनले चाहेका फलहरू तँबाट गएका छन्, सबै स्वादिष्ट भोजनहरू र समस्त चमक दमक तैले गुमाइस र ती फेरि कहिले प्राप्त गर्ने अर्थात हुने छैनन्।
मानिसहरू युगौंदेखि असल कुराहरूका विलासी भइ नै रहेका छन् र कहिल्यै सन्तुष्ट भएका छैनन्। महानगरी बेबिलोन, प्राचीन समयको बेबिलोन चाहिँ भविष्यमा देखा पर्ने बेबिलोन पनि संसारको सबैभन्दा ठूलो धन र शक्ति जम्मा गर्ने ठाउँ हुनेछ। तर परमेश्वरले त्यसलाई जोख्नु भएको छ र कम तौलको हुन आएको छ। उसका सम्पूर्ण विश्वव्यापी बेबिलोनी व्यापारिक क्षेत्र र मूर्तिपूजक मानवता समेत संसारैबाट सदाको लागि नाश भएर जानेछ। परमेश्वर विरुद्ध मानिस जातिलाई भ्रष्ट पार्ने बेबिलोनी प्रणाली पछाडिका शैतानका सबै युक्तिहरू सदाका लागि नाश गरिनेछन् र फेरि कहिल्यै देखा पर्ने छैनन्। हामी 15, 16 र 17 पद पढौं। यी सामानका व्यापारीहरू जसले त्यस नगरीमा व्यापार गरेर धन कमाएका थिए, त्यसमाथि परिआउने यातनाको डरले टाढै उभिएर यसो भन्दै तिनीहरू ठूलो स्वरले रुनेछन् र विलाप गर्नेछन्। हाय हाय, त्यो महानगरी जो मलमल, बैजनी र चहकिलो रातो वस्त्र लगाएर सुन, रत्न र मोतीहरूले सिंगारिएकी थिए, किनभने एकै घडीमा यति धेरै धन नष्ट भएको छ। हरेक जहाजको कप्तान, जहाजमा यात्रा गर्नेहरू, नाविकहरू र समुद्रिक व्यापारीहरू टाढै उभिए। अन्त्यको दिनको यो अवस्था र यसको परिणाम स्वरूप तिनीहरूका अनिष्ट खतरनाक भविष्यलाई पृथ्वीका राजाहरूले छिट्टै महसुस गर्नेछन्, जुन हामी 10 पदमा पाउँछौं। अब व्यापारीहरू पनि त्यस विश्वव्यापी व्यापारिक केन्द्रको यातनालाई देखेर टाढै उभिएर बसेका छन्। संसारैभरि यो खबर पुग्नेछ र राष्ट्र राष्ट्रका हरेक दुखित र पतन भएका शहरहरूमा लगानी गर्ने लगानीकर्ताहरू काँप्नेछन् र रुनेछन्, किनभने तिनीहरूको ठूलो क्षति भएको छ। आज हामी विचार गर्दछौं भने संसारका मानिसहरू हरेक क्षेत्रमा नाफा र घाटाको मात्र हिसाब गर्ने भएका छन्। मत्ती 16 अध्यायको 6 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ। तर संसारमा विश्वासीहरूले त्यस बेबिलोनी प्रणालीद्वारा गुमाएका पृथ्वीका बहुमूल्य फलहरूको आनन्द एक दिन प्राप्त गर्नेछन्। हामीले भर्खरै 17 पदमा पढ्यौं कि एकै घडीमा भएको यति धेरै ठूलो धन नष्टको कारणले गर्दाखेरि ती जहाजका कप्तानहरूदेखि लिएर ती समुद्रसँग सम्बन्धित सम्पूर्ण व्यापारीहरू टाढै बसेर उभिए र त्यो महानगरी जलेर निस्केको धुवालाई देखेर यसो भनी कराए, त्यो महानगरी जस्तो कुन शहर थियो? अनि तिनीहरूले आफ्नो टाउकोमा धुलो हालेर रुँदै र बिलौना गर्दै यसो भनेर कराए, हाय हाय, त्यो महानगरी जहाँ समुद्रमा जहाज हुने सबैजना त्यसको सम्पत्तिद्वारा धनी भएका थिए, एकैछिनमा अर्थात एकै घडीमा त्यो नष्ट भएको छ। एक व्यक्तिले टाउकोमा धुलो हाल्नुले पुरानो नियममा ठूलो वेदनालाई संकेत गर्दथ्यो। पहिला टुरोसको विनाशमा पनि मानिसहरूले त्यसै गरेका थिए। राजाहरू र व्यापारीहरूले जस्तै यहाँ समुद्रको बाटो भएर काम गर्नेहरूले पनि बिलौना गरेका छन्, अनि उनीहरूको बिलौना यो स्वार्थी बिलौना हो। आफ्नो धन कमाउने बाटो अब बन्द भयो भनेर गरेका बिलौना हो। यस अध्यायमा 4 पटकसम्म व्यापारिक बेबिलोनको विनाशको बारेमा भविष्यवाणी गरिएको छ। यस प्रणालीबाट सबैले लाभ उठाउने छन्। हामी यस संसारमा जिउँछौं, हामी यस प्रणालीमा छौं, हामी यस प्रणालीको एक हिस्सा भएका छौं। तर यूहन्नाले हामीलाई अर्थ दिन्छन्, यस प्रणालीलाई प्रेम नगर। यसै प्रणालीबाट संसारले काम गर्दछ। यस प्रणालीमा धार्मिक र आर्थिक दुवै क्षेत्र बाँधिएका छन्। कतिपटक यी दुईलाई छुट्याउन मुस्किल पर्दछ। हामी 20 पदलाई पढौं। हे स्वर्ग, त्यसको इन्साफमा रमाओ। हे सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरू, तिमीहरूमाथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। हामी 20 पदमा छौं। जब बेबिलोनी प्रणालीको अन्त्य गरिँदैछ, त्यतिखेर स्वर्गदूतले स्वर्गमा हुनेहरूलाई आनन्द मनाओ भन्न आह्वान गर्दछन्। जब बेबिलोनको पतन हुन्छ, तब पृथ्वीमा सम्पूर्ण भक्तिहीन मानिसहरूका आँसुहरू बग्दै गर्दा स्वर्गमा भने परमेश्वरका जनहरूको ठूलो रमाहट हुनेछ। हामीले देखिसकेका छौं पहिले नै कि 11 अध्यायको 10 पदमा
पृथ्वीमा 2 साक्षीहरूका मृत्यु हुँदा पृथ्वीमा बस्नेहरूले आनन्द मनाएका थिए। अब यहाँनिर तिनीहरूको आनन्दको बदला परमेश्वर लिँदै हुनुहुन्छ र स्वर्गमा हुनेहरूलाई हे स्वर्ग त्यसको इन्साफमा रमाऊ भनेर यहाँ गरिएको स्वर्गदूतको निमन्त्रणाको कुरा हामी देख्दछौँ र यस निमन्त्रणाको प्रत्युत्तर हामी 19 अध्यायको 1 देखि 5 पदमा भएको गीतमा देख्दछौँ। यहाँ बोल्ने व्यक्ति निश्चय पनि स्वर्गदूत हुन्। सन्तहरू भन्नाले विश्वासीहरू हुन्, प्रेरितहरू भन्नाले शहीदको रूपमा मर्ने विश्वासीहरू हुन्, अगमवक्ताहरू सन्तहरूका विशेष समूह हुन्। 12 अध्यायको 12 पदमा भएको यस्तै प्रकारको आह्वानले सुझाव दिन्छ कि यी विश्वासीहरू यस समयमा स्वर्गमा हुनेछन्। अन्तमा परमेश्वरले उहाँका सन्तहरू, प्रेरितहरू र अगमवक्ताहरूको बदला लिनुभएको छ। त्यसैले स्वर्गमा हुने विश्वासीहरू आनन्द मनाउँदछन्। परमेश्वरले बदला लिँदै हुनुहुन्छ। उहाँका मानिसहरूमाथि गरेको अन्यायको निम्ति परमेश्वरले बेबिलोनलाई इन्साफ गर्नुभएको छ। विश्वासीहरूको ठूलो चासोको विषय भनेको पृथ्वीमा आफ्नै लागि मात्र धन थुपार्नु भन्दा पनि आफूसँग भएको सबै कुराहरूद्वारा परमेश्वरलाई महिमा दिनु र उहाँको सेवा गर्नु र अन्य मानिसहरूलाई सहयोग गर्नु हो। तर आफ्नै लागि मात्र धन थुपार्न खोज्ने अविश्वासीहरूको इच्छाको परिणाम स्वरूप इतिहासभरि नै सुसमाचार र परमेश्वरका दासहरूको एक अनौठो विरोध भएको हामी पाउँदछौँ। हामी 21 देखि 24 मा हेर्छौँ भने बेबिलोनको अन्तिम पतनको बारेमा पाउँदछौँ। 21 मा हेरौँ, तब एउटा शक्तिशाली स्वर्गदूतले ठूलो जाँतो जस्तै एउटा ढुङ्गा उठाए र यसो भनेर त्यसलाई समुद्रमा फाले, यसरी नै महानगरी बेबिलोन ठूलो वेगले फालिनेछ र त्यो फेरि कहिल्यै पाइने छैन। यी शक्तिशाली स्वर्गदूत यहाँ तेस्रो पटक हामी देख्दछौँ। पहिलो पटक 5 अध्यायको 2 पदमा देखेका थियौँ र 10 अध्यायको 1 पदमा, र यहाँ तेस्रो पटक हामी शक्तिशाली स्वर्गदूतको बारेमा पाउँदछौँ। मत्तीको पुस्तक 18 अध्यायको 6 पदले भन्छ, तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एक जनालाई पाप गर्न लगाउँछ, बरु त्यसको गलामा ठूलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। यो पद विश्वलाई पाप र दुष्टतातर्फ डोर्याउने बेबिलोनी प्रणालीको निम्ति लागू हुन सक्छ। कुनै दिन यस संसारको परमेश्वर विरुद्धको प्रणाली जाँतोको ठूलो ढुङ्गा समुद्रको पिँधमा फालिए चाहिँ सदाको लागि फालिनेछ र बितेर जान्छ र कहिल्यै माथि आउने छैन, देखा पर्ने छैन, नष्ट भएर जानेछ। 22 पदमा हेरौँ, वीणा बजाउनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू र तुरही फुक्नेहरूका धुन तमा कहिल्यै सुनिने छैन। 23 पदमा हेरौँ, बत्तीको उज्यालो तमा कहिल्यै चम्कने छैन, दुलहा र दुलहीको स्वर पनि तमा कहिल्यै सुनिने छैन, किनकि तेरा व्यापारीहरू पृथ्वीका ठूला ठूला मानिसहरू थिए। तेरा तन्त्रमन्त्र गर्नेहरूले जाति जातिहरूलाई ठगेका थिए। यस बेबिलोन प्रणालीको विनाशसँगै धेरै कुराहरूको अन्त हुनेछ। यस प्रणालीको पहिलेका गतिविधिहरू, चाहे संगीत निर्माणका कार्यहरू हुन् वा जाँतोका आवाज, त्यो सदाको लागि शान्त पारिनेछ। तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलाको स्वर र दुलैको स्वर, जाँतो, पिधाई र बत्तीको उज्यालो म उठाइ लानेछु भनेर यिर्मयाको पुस्तक 25 अध्यायको 10 पदमा लेखिएको छ। संसारका मानिसका लागि खुशी र आनन्दका सबै पलहरू सदाका लागि अन्त हुनेछन्। स्वर्गदूतले यस बेबिलोनी प्रणालीको विनाशका 3 कारणहरू दिँदछन्। 23 पदमा 2टा र 24 पदमा एउटा। 23 पदमा उनले भन्छन् व्यापारीहरू पृथ्वीका ठूला ठूला मानिसहरू थिए भनेर पहिलो कारण बताउँछन्, किनकि धनी मानिसहरू बेबिलोनको प्रभावको कारणले गर्दा तिनीहरू घमण्डी भएका थिए। र अर्को कारण, तेरा तन्त्र मन्त्रहरूले जाति जातिहरूलाई ठगिएका थिए। हरेक ज्योति निभाइन्छन् र विवाहको आवाज त्यस बेलादेखि कहिल्यै पनि सुनिने छैन, किनभने बेबिलोनले सबै राष्ट्रहरूलाई बहकाएको थियो। भौतिक सम्पत्ति आर्जनद्वारा आनन्द, सुरक्षा र जीवनमा अर्थ, सफलता प्राप्त हुन्छ भनेर सारा राष्ट्रलाई भ्रमपूर्ण सोचद्वारा धोखा दिएको थियो र सम्पूर्ण राष्ट्रहरूलाई त्यसका तन्त्र मन्त्रहरूद्वारा अर्थात् लागू औषधहरूद्वारा ठगेको थियो। यी सबै कुराका बन्धनबाट कसैले पनि हामीलाई छुटकारा दिन सक्दैन, मात्र येशू प्रभुले यसबाट हामीलाई बाहिर निकाल्न सक्नुहुन्छ। त्यसैले संसारका यी सांसारिक मानसिकता र प्रभावहरूबाट बाहिर निस्कन हामी येशू कहाँ आउनु
अति आवश्यक छ र ख्रीष्टसँग ठिक बाटोमा खडा हुन आवश्यक छ। हामी 24 पदमा पढौं, त्यसमा नै अगमवक्ताहरू, सन्तहरू र पृथ्वीमा मारिएकाहरू सबैको रगत पाइएको थियो। बेबिलोनको दण्डको तेस्रो कारण हामी यहाँ पाउँदछौं। परमेश्वरका सन्तहरू, सबै विश्वासीहरू जो तिनीहरूका विश्वासको कारण काटिएका थिए, तिनीहरूको रगतको दोषी त्यो बेबिलोन प्रणाली थियो। अविश्वासीहरूले तिनीहरूको भौतिक सम्पत्ति जम्मा गर्ने उद्देश्यमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै विश्वासीहरूलाई मारेका छन्। पृथ्वीमा मारिएकाहरूको पछि कुनै न कुनै अर्थमा यो प्रणाली दोषी छ। अब उहाँले त्यसलाई पूरा नापमा इनाम दिँदै हुनुहुन्छ। परमेश्वरले दुष्टको ठूलो शैतानिक प्रणालीमाथि दण्ड ल्याउँदै हुनुहुन्छ, किनभने यसले पृथ्वीको इतिहासलाई नै भ्रष्ट पारेको छ। त्यसैले 18 अध्यायको 4 पदमा यहाँ परमेश्वरले भन्नुहुन्छ, महासङ्कष्टका विश्वासीहरूलाई मात्र नभई परमेश्वरले आज हामीहरूलाई पनि चेतावनी दिँदै हुनुहुन्छ। हे मेरा मानिसो, त्यसबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरूले भोग्नेछौ, किनभने यो संसार तपाईँ र मेरो थाई घर होइन, हाम्रो अनन्त घर त स्वर्गमा छ। त्यसैले त यूहन्नाले भन्छन्, पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पदमा, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनभने संसारको प्रणाली मानिसले नचिताएको बेलामा नाश भएर जानेछ र तिनका पछि लाग्ने पनि नाश भएर जानेछन्। त्यसैले बाइबलले हामीलाई पहिले नै चेतावनी र सुझाव पनि दिइसकेको छ कि संसारलाई प्रेम नगर, संसारमा भएका कुनै पनि कुरालाई प्रेम नगर, किनकि यी सबै कुरा नष्ट भएर जाने नै हुन्। आज तपाईँ के को लागि पछि लागिरहनु भएको छ? संसारमा धन सम्पत्ति थुपार्नेतिर मात्र लागिरहनु भएको छ कि? विचार गर्नुहोस्। किनभने पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 6 देखि 10 पदमा लेखेको छ, सन्तुष्टि सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौं न यहाँबाट केही लाने नै छौं, तर खान र लाउन मात्र छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौं भनेर पावलले भन्दछन्। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्दछन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ भनेर लेखिएको छ। किनकि रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो भनेर पहिलो तिमोथीको पुस्तकले बताउँदछ 4 अध्यायमा। यदि मानिसले सारा संसार हात पारेर पनि आफ्नो आत्मा गुमायो भने उसको लागि के नै लाभ भएर? आज संसारका धेरै धेरै ठूला ठूला मानिसहरूका ठूला ठूला धनराशिले पनि उनीहरूको आयु एक रात पनि बढाउन सकेको छैन। प्रिय मित्र, यदि तपाईले पनि प्रभु येशूलाई आफ्नो हृदयमा अझैसम्म निम्ताउनु भएको छैन भने अहिले तपाईको लागि समय छ। ढिलो नगर्नुहोस् र नष्ट भइजाने संसारका कुराहरूबाट आफूलाई बचाउनुहोस्। प्रभु येशूमा हाम्रो पूर्ण सुरक्षा छ भनेर बाइबलले हामीलाई बताउँदछ। भन्दै आजको हाम्रो अध्ययनलाई यही राख्न चाहन्छु। आउने हप्ता हामी फेरि पनि प्रकाशको पुस्तक 19 अध्यायबाट हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। तपाईको वचन मैले मेरो हृदय